बाबा, तपाईँ अस्पताल जानुहुने बेलामा मलाई, छोरा तेरो आमा दुईजूको छ, राम्रो सघाउनु, बहिनीहरू राम्रो खेलाउनु र एकदमै राम्रो पढ्नु। घर फर्केर आउँदा तँलाई नयाँ कलम किनेर ल्याइदिन्छु भन्नुहुन्थ्यो बाबा। तपाईँ घर फर्केर आउनुहुने अनि नयाँ कलम पाउने आशमा मैले सकेसम्म तपाईँले अराउनु भएको सबै काम गरि नै रहेँ बाबा। तर कस्तो दुर्भाग्य, तपाईँले त हजुरको कलकलाउँदो उमेर भएकी श्रीमती हाम्री आमा र यति ससाना छोराछोरी हामीलाई छोडेर अस्पतालमा मृत्युसँग सङ्घर्ष गर्दा गर्दै कहिल्यै नफर्किने गरी क्षितिज पारी जानुभएछ बाबा। तपाईँको अर्को छोरा कान्छा भाइ जन्मिएको शुभ खबर अस्पतालमै सुन्नु भएर खुसीले मिठो मुस्कुराउनु भएको थियो र बाबा। मेरो कान्छा भाइले त बाबा नै देख्न नपाई तपाईँलाई मृत्युले लगेछ, तर चित्त नदुखाउनु होला बाबा, किनकि तपाईँलाई मृत्युले काखमा लिएर गएको केही समयपछि मेरी कान्छी बहिनीलाई पनि मृत्युले लिएर गयो बाबा। पक्कै पनि आफ्नो कान्छी छोरीसँग दुवैजना सँगसँगै हुनुहुन्छ होला। हजुरको आशीर्वाद हामी सबैमा लागेको छ। तपाईँको एक पाखे विधवा श्रीमती हाम्री आमा हाम्रो साथ हुनुहुन्छ बाबा। हामी सबैले हजुरलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै म यो गीत हजुरलाई समर्पण गर्न चाहन्छु बाबा। धुवा
सँगै दिन रात रुनु भो सालु रहरहरू पीडाले धुनु भो लेख बेसी मेलो कहिले नभतन पनि पनि साध्य छैन कतै